आजको दिन म नेपाली कङ्ग्रेसको महामन्त्रीको उम्मेदवारको रूपमा मैले आफूलाई प्रस्तुत गरेको छु, तर त्यो विषय गौण हो। चौधौँ महाधिवेशनबाट म जस्तो पार्टीको एउटा कार्यकर्ता महामन्त्री हुने नहुने कुराले अर्थ राख्दैन। यो अधिवेशनले अर्थ केमा राख्छ भने यो अधिवेशनबाट काङ्ग्रेसको मूल अनुहार, काङ्ग्रेसको मुख्य नेतृत्व हामी बदल्न सक्छौँ कि सक्दैनौँ, त्यो सबैभन्दा ठुलो प्रश्न हाम्रो अगाडिको सबैभन्दा ठुलो प्रश्न यो। हामी कोही केही नभएर केही हुँदैन, तर काङ्ग्रेसको मुख्य नेतृत्व बदल्नु पर्नेछ। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ। 2060 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा एकातिर राजा एकातिर माओवादी भएको बेलाको त्यो दिनहरू सम्झौँ, धेरै पुरानो दिनहरू पनि होइन। गणेशमानजीको सङ्घर्ष, बिपी कोइरालाले स्थापना गर्नुभएको पार्टी, यी थुप्रैबाट प्रेरणा लिने हाम्रो आफ्नो पक्षहरू छ। तर हामी सबैले काम गरेको त्यही 60 सालको आन्दोलन सम्झौँ। 60 सालको आन्दोलनको बेलामा हामीले काठमाडौँको नागरिकलाई, देशभरिको जनतालाई के भनेको? यो आन्दोलन सफल भइसके पछाडि सुखका दिनहरू सुरु हुन्छ, तिम्रो जीवनमा बदलाव आउँछ, अँध्यारोबाट उज्यालोतर्फको हाम्रो यात्राहरू दरोसँग अगाडि बढ्दछ। हामीले भन्यौँ आन्दोलन सफल भयो, अनि हामीले के भन्यो? आन्दोलन सफल भएपछि हामीले भन्यौँ अब शान्ति प्रक्रिया टुङ्गिन्छ, सबै कुरा टुङ्गिन्छ, टुङ्ग्यो। अनि हामीले के भन्यौँ? अब संविधान सभाको चुनाव हुन्छ, सब ठिक हुन्छ भने भयो। अनि हामीले के भन्यौँ? अब संविधान बन्छ अनि सबै ठिक हुन्छ भन्यो भयो। अनि हामीले के भन्यौँ? अब चुनाव हुन्छ सबै ठिक हुन्छ भन्यो भयो। अनि हामीले के भन्यौँ? अब कुनै एउटा पार्टीले बहुमत ल्याउँछ अनि ठिक हुन्छ भन्यो भयो भयो। देशभरिको युवाहरू, काठमाडौँका युवाहरू, युवा मात्र होइन आम नागरिकको बिचमा गयो भने यति ठुलो निराशा छ। चुनावदेखि चुनावको गोलचक्करमा देश घुमेर मात्र हुँदैन, चुनाव हुन्छ पर्सि मङ्सिरमा। हामी सबै के भन्छौँ भने काङ्ग्रेसले चुनाव जित्नुपर्छ, जित्छ चुनाव, तर चुनाव जितेपछि के? चुनाव त कहिले हामी जितेका छौँ, कहिले हारेका छौँ। नागरिकलाई अहिले चुनाव जित्ने कुरा होइन, नागरिकलाई एउटा भरोसा चाहिएको छ। यत्रो लामो 12-14-15 वर्षको सङ्क्रमण पछाडि एउटा भरोसा चाहिएको छ, केही ठिकठाक हुन्छ, केही कुरा बदलिन्छ, योभन्दा राम्रो हुन्छ। युवालाई एउटा भरोसा चाहिएको छ कि मेरो जीवनकालमा नेपाल बदलिन्छ भन्ने एउटा विश्वास चाहिएको छ। त्यो विश्वास दिन सक्ने नेपाली कङ्ग्रेसको नेतृत्व चाहिएको छ। काङ्ग्रेसको प्रत्येक कार्यकर्ताले यो पटक मत हाल्न जाँदै गर्दाखेरि, जब अधिवेशनबाट हामी प्रतिनिधि चुनिएका छौँ, पर्सि महाधिवेशन हुन्छ, त्यो महाधिवेशनमा गएको बेलामा सोच्नुपर्छ एकपटक, मञ्चमा आएर भाषण गर्दै गर्दा देश बदल्नुपर्छ, पार्टी बदल्नुपर्छ, सबै कुरा हुनुपर्छ भन्ने। तर म कुनै एउटा व्यक्तिलाई 7 पटक प्रधानमन्त्री बनाउनको लागि सभापति भने बनाइराख्छु भनेर भन्यो भने उसले बोलेको कुरा मिल्छ, उसले भनेको कुरा मिल्छ? काङ्ग्रेसको एउटा कार्यकर्ताले उत्तर दिन सक्नुपर्छ। हामी पार्टीको नेतृत्व बदल्दैनौँ भने अनि पर्सि आम जनताको बिचमा काङ्ग्रेसलाई प्रस्तुत गर्दै गर्दा तिमीले तिम्रो पार्टीको नेतृत्व किन बदलेनौ भन्ने प्रश्न गर्दै गर्दा हामीसँग उत्तर हुन्छ? हामी के भन्छौँ? मलाई दाई मन परेकोले भन्छौँ, हामी एउटा उत्तर के दिन्छौँ? त्यो उत्तर नलिकन आम नागरिकको बिचमा कसरी जान्छौँ? जम्मा 10 लाख काङ्ग्रेसको क्रियाशील हो, 30 लाख हाम्रो मत छ। काङ्ग्रेस एक्लै पहिलो पार्टी बन्नको लागि कम्तीमा पनि 45 लाख मत चाहिन्छ। पहिला पाएको मतभन्दा 15 लाख मत त बढाउनु पर्नेछ। 10 लाख मान्छे त क्रियाशील हो, झोला बोकाउँला, झन्डा उठाउँला, बाँकी रहेका 20 लाख मान्छे हामीले भन्नसाथ झोला बोक्नका निम्ति बाध्य छैनन्। तिनले विश्वास गर्नुपर्छ, तिनले भरोसा गर्नुपर्छ। त्यसका लागि यो अधिवेशनबाट काङ्ग्रेसको नेतृत्व बदल्नुपर्छ।